नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब नागेको छ। फागुन महिनासम्ममा नेपालले तिर्नुपर्ने सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब 26 करोड रुपियाँ पुगेको हो। देशको यो हालत र स्थिति देख्दा त मलाई फेरि एउटा सानो आमाको लागि लाइन हान्न मन लाग्यो। नमस्ते नमस्कार सबैजनालाई, म भूमिराज राई उपस्थित भइसकेको छु धेरै पछि आमाको लागि मञ्चले लाइन लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। कठै बरामा नौ धारा दुध पिलायो तिम्रो 23 छोरालाई, कतै लड्ला कतै ठेस लाग्ला कि भनेर पीर चिन्तामा दिनै जिउँदै मार्यो आफैलाई। आफ्ना भोको पेटलाई वास्ता नगरी उसैको चिन्तामा दिनै गाँस काटेर उसलाई दियो। र जब बढ्दै गयो 23 छोरा गरे आमा तिमलाई नै उसले बलात्कार, चरित्रको हत्या गरेर तिम्रो इज्जतमा डाक लगाइदियो 23 छोराले। हो, भन्नुको अर्थ जबरजस्तो यो शब्द छ नि, आखिर नेपालको स्थिति त्यस्तै भयो। जब जन्म लिएर यही देशको माटोमा हुर्किए, ठुलो भए र यही प्रकृतिहरूसँग रमेर यत्तिको ठुलो भएको सबै टाउके बनाउँदोहरू, जब अहिले यही देश नै उनीहरूलाई धिक्कार छ, यही देशलाई बेचे, यही देशलाई नङ्गाए, अझै ऋण छ मेरो देश, के भन्नु मैले। यही नेपाली दाजु दिदीभाइहरू जानुहुन्छ बाहिर देशमा, अझ सजिलो पो हुँदो रहेछ यो टाउके बनाउँदाहरूलाई पैसा ऋण काट्नको लागि, जबकि त्यही नेपाली दिदीबहिनीहरूलाई पसिनामा बेच्यो बाहिरी देशमा। मैले मेरो कामदार पठाएको छु नि भन्दै बाहिर देशलाई ऋण माग्न धेरै सजिलो हुँदो रहेछ हाम्रो देशको टाउकेहरूलाई। र मन्दी बढ्यो भने नेपालमा खानु सक्नु छैन जति दुःख गरे पनि, र त्यो त ठिकै थियो। अझ देशको त्यत्रो ठुल्ठुलो ऋण छ भन्दाखेरि कसलाई पो दुःख नलाग्ला। अझ भन्ने हो भने हामी नेपालमा बस्नेलाई त त्यति साह्रो मनमा चोट नपुग्ला। बिचरा ती दिदी बहिनी दाजुभाइहरू जुन इच्छा बोकेर जानुभएको छ आफ्ना देश छोडेर आफ्ना पसिना र रगत बेच्नलाई, वर्षौँ दुःख गर्नुहुन्छ, वर्षौँ लगानी गरेर जानुहुन्छ र केही पैसा जम्मा गरेर नेपाल आएर केही व्यवसाय गरौँला अथवा केही लगानी गरौँला भनेर सोचेर फर्किनुहुन्छ। थोरै पैसा आफूले खाइ नखाइ भोकै तिर्खा नभनिकन जम्मा गर्नुभएको पैसाले केही सोच्नुहुन्छ र नेपाल फर्किनुहुन्छ। र बस तपाईँहरूले जस्तो सोच्नुभएको त्यस्तो नेपाल रहेको हुँदैन। तपाईँले हिजो नेपालमा रहँदाखेरि 50-60 रुपियाँ केजीले चामल खानुहुन्छ भने हिजो आज 100 रुपियाँ केजी पुगेको छ, र तपाईँहरू केही समय बसेर फर्कनुहुन्छ भोलि 200 पुग्न सक्नेछ।
आखिर जेला मस्तुरी भन्ने शून्य कुन स्थितिले बाँच्ने त्यो आधार पनि छैन। र आफ्ना रगत र पसिना बेच्नको लागि र नेपालको लागि केही सपना बोकेर बाहिरिनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। आफ्ना देश छोडेर अर्काको देश जानु भनेको आफ्ना इच्छा र आफ्ना परिवारको इच्छा मात्र होइन महोदय, आफ्ना देश छोडेर आफ्ना रगत र पसिना बेच्नु भनेको आफ्ना परिवार र आफ्ना करियर सँगसँगै र देशको पनि भविष्य देखेर दाजुभाइ दिदीबहिनीहरू बाहिरी देश जानुभएको हुन्छ आफ्ना ज्यानलाई त्यागेर। र कोही त त्यही मरुभूमिबाट फर्किएका पनि छैनन् देशको स्थिति देखेर, र कतिपय त कुनै दुर्घटनावश अपङ्ग भएर फर्किनुपर्छ, उल्टै ऋण थपिएर। बिचारा उहाँहरूको भविष्य के होला, आफ्ना टाउकोमा आइपरेको ऋणहरू। र कोही त थोरै रकम जम्मा गरेर फर्किनुहुन्छ भने बिचारा कतिपय त काठको बाकसमा उडेर आउनुपर्ने हुन्छ। के बिस्ला उहाँको आमाहरूलाई र उहाँहरूको परिवारहरूलाई, देशको टाउकै भनाउँदाहरूलाई यो कुरामा कुनै पनि चिन्ता र समस्या र चासोको विषय नै रहेन। किनकि एक नम्बरको लुटार र एक नम्बरको बलात्कारी हुन् यी टाउकेहरू, र आफ्नै आमालाई पनि छोड्दैनन् यौन शोषण गर्न र बलात्कार गर्नको लागि। हो, नेपालको चर्चित इन्टरनेसनल खेलाडीहरू चिन्दैन र नेपालको ठुलो कलाकारहरू चिन्दैन, हाम्रो देशको नेताहरूले र टाउके बनाउँदाहरूले चिन्ने भनेको त अपराधी र बलात्कारीहरू मात्र चिन्ने हो र चिनेर उसलाई बचाउने हो।